नेपाली काङ्ग्रेस केन्द्रीय समितिले मलाई विश्वास गरेर चितवन क्षेत्र नम्बर 2 को जुन उम्मेदवार बनाउने निर्णय गरेको छ, म पार्टीका सर्वदलीय सभापति सर्वार देवा लगायत सिंगो नेपाली काङ्ग्रेसका केन्द्रीय समितिका पदाधिकारी एवं सदस्यज्यूहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। जुन विश्वास उहाँहरूले गरेर चितवन क्षेत्र नम्बर 2 मा यो उपनिर्वाचनमा जितनारायण श्रेष्ठ उपयुक्त उम्मेदवार हो भन्ने नेपाली काङ्ग्रेस केन्द्रीय समितिले ठहर गरेको छ, त्यही बमोजिम म पार्टीको तर्फबाट म व्यक्ति उम्मेदवार होइन, सिंगो काङ्ग्रेस उम्मेदवार हो। देशभरिका साथीहरूले शुभेच्छा प्रकट गरिराख्नु भएको छ, उहाँहरूको शुभेच्छा बमोजिम म चितवन क्षेत्र नम्बर 2 को वैशाख 10 गते हुने निर्वाचनमा विजयी भएर नेपाली कङ्ग्रेसको जुन सिट छ त्यो सिटमा एक सिट थप्ने म त्यसमा पूर्ण आशावादी पनि छु र त्यही ढङ्गको मेरो प्रयत्न रहन्छ। पहिलो कुरा त म चितवन क्षेत्र नम्बर 2 जहाँ 28 वडाहरू पर्छन्, सिङ्गो इच्छा कामना गाउँपालिका, कालिका नगरपालिका र भरतपुर महानगरपालिकाको 10 वार्डहरू, जुन म विद्यार्थीकालदेखि नै मेरो जन्मस्थान कालिका नगरपालिका, मेरो बुवाको जन्मस्थान इच्छा कामना गाउँपालिका र म स्वयं आफै 27 वर्षको राजनीतिक दरबियानमा भरतपुरलाई केन्द्रबिन्दु बनाएर राजनीति गरेको कारणले मेरो 28 वडा मेरो लागि अत्यन्त एउटा पारिवारिक रूपले, साङ्गठनिक रूपले र नेपाली कङ्ग्रेसको जिल्ला सभापति, म एउटा सामान्य नेभी सङ्घ स्कुलको सचिव भएर काङ्ग्रेसको जिल्ला सभापति बन्दै गर्दा मैले त्यो क्षेत्रमा मलाई लाग्छ मैले सबै मतदाताहरूसँग मेरो प्रत्यक्ष संलग्नता र मेरो कुनै न कुनै ढङ्गबाट भेटघाट छ। त्यो हिसाबले चितवन क्षेत्र नम्बर 2 जुन एउटा त्यहाँका साथीहरूको जुन भावना छ, जितनारायण श्रेष्ठ उपयुक्त उम्मेदवार हो भन्ने सबैको ठहर पनि थियो, त्यो अनुसार काङ्ग्रेसले निर्णय गरेको छ र म आफू पनि विश्वस्त छु कि राजनीतिक रूपमा, पारिवारिक रूपमा सिङ्गो मेरो स्वर्गीय पिताजीले कालिका नगरपालिका र इच्छा कामना गाउँपालिकालाई राजनीतिक केन्द्रबिन्दु बनाएर गर्नुभएको थियो भने मैले त्यो दुईवटाको अलावा भरतपुरलाई केन्द्रबिन्दु बनाएर राजनीति गरेको कारणले सबै ढङ्गबाट मेरो त्यहाँ पहुँच पुग्छ र कुनै म त्यहाँको म एउटा धरतीपुत्र जस्तो रूपमा आफूलाई सम्झन्छु र त्यहाँका सबैले आम चितवनवासी दाजुभाइ दिदीबहिनीहरूले नि मैले जुन एउटा म 52 सालदेखि नेपाली कङ्ग्रेसको 27 वर्ष होल्टाइमर कार्यकर्तादेखि विभिन्न पद तर्तबकामा रहेँ, त्यसलाई विश्वास गरेर मलाई मतदान गर्नुहुन्छ र सिङ्गो चितवनका दाजुभाइ दिदीबहिनीहरू चाहे जुनसुकै पार्टीमा आबद्ध होस्, जितनारायण श्रेष्ठ भनेको हाम्रो सुख दुःखमा बोल्छ, हाम्रो अप्ठ्यारोमा बोल्छ, हाम्रो पीडामा बोल्छ, हामीलाई परेको समस्यामा बोल्छ भन्ने कुरा उहाँहरूले राम्रोसँग आत्मबोध गर्नुभएको छ, त्यही कारण त्यही विश्वास नै मेरो जितको आधार। त्यो मङ्सिरको जुन निर्वाचन थियो एउटा हावाहुरी स्वाभाविक रूपमा चितवनमा पनि आएको थियो, जे हावाहुरी आयो त्यो हावाहुरी जसले लिएर आयो ती मान्छे आफै अहिले जनताको बिचमा आफ्नो स्थिति खोज्दै कहाँ हो मेरो पहिचान भनेर खोज्नुपर्ने परिस्थिति बनिराखेको छ। अहिले कहिले कसलाई समर्थन गरेका छ, कहिले कसलाई भोट हालेको छ, भोट हालेको कारण पनि खुलाउनु पर्दैन, किन हाल्यो, सरकारलाई समर्थन किन गरेको भनेर खुलाउनु पनि नपर्ने, आफ्नो के कारणले विश्वासको मत दिँदैछ त्यो कुरा जनतालाई भन्नु पनि नपर्ने, पार्टीबाट निर्णय पनि गर्न मन नपर्ने, अनि आफूलाई मन लाग्दा जे पनि निर्णय गर्ने जो देखिहाल्छ, मैले कसैको म व्यक्तिगत रूपमा नाम लिन चाहन्न, त्यो राम्रोसँग चितवन भनेको सचेत जनताहरू हुनुहुन्छ, उहाँहरूले यो बिचमा मङ्सिरदेखि अहिलेसम्मको गतिविधिलाई राम्रोसँग निहाल्नु भएको छ, चितवनका हरेक समस्याहरूमा निर्वाचित जनप्रतिनिधिले के भूमिका निर्वाह गरे भनेर उहाँहरूले राम्रोसँग बुझाएको कारणले यो मङ्सिरको परिणाम होइन त्यसको उल्टो परिणाम अहिले चितवनमा आउँछ। स्वाभाविक रूपमा म नेपाली कङ्ग्रेस उम्मेदवार भइसके पछाडि सत्ता गठबन्धनको प्रमुख दल काङ्ग्रेस हो, त्यो कारणले पनि पक्कै पनि अन्य राजनीतिक पार्टीहरूको जो हामी सत्तामा छौँ समर्थन हुने कुरामा म विश्वास गर्दछु, अब त्यो कुरा पार्टीको केन्द्रीय समिति पार्टीको केन्द्रले गर्ने निर्णय हो र मलाई विश्वास छ हामी सत्ता गठबन्धन भएका राजनीतिक दलहरूको सायद साझा उम्मेदवार मै हुन्छु भन्ने कुरामा पनि विश्वास छ। आज संसदीय समितिको सँगसँगै नेपाली काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक सम्पन्न भएको छ। यो बैठकले चितवन निर्वाचन क्षेत्र नम्बर 2 र तनहुँ क्षेत्र निर्वाचन क्षेत्र 1 को जुन उपनिर्वाचन हुँदैछ 10 गते, त्यो उपनिर्वाचनको लागि उम्मेदवार पार्टीको तर्फबाट चयन गर्ने निर्णय गरेको छ। तनहुँ 1 नम्बर क्षेत्रमा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य नेभी सङ्घका पूर्व सभापति गोविन्द भट्टराईलाई उम्मेदवार बनाउने निर्णय गरेको छ। सँगसँगै चितवन क्षेत्र नम्बर 2 उपनिर्वाचनमा पार्टीका पूर्व चितवन सभापति जितनारायण श्रेष्ठलाई
उम्मेदवार बनाउने निर्णय गरेको छ। 12 क्षेत्रको हकमा भने 19 गते फेरि केन्द्रीय कार्य समिति यो सँगसँगै संसदीय समिति को मिटिङ बसेर त्यो दिन निर्णय गर्ने थप छलफल गरेर निर्णय गर्ने निर्णय आज भएको छ। यो सँगसँगै विविध समसामयिक विषयहरूमा पनि छलफल भएको छ र छलफलको क्रममा खास गरेर यो मिटर ब्याजीको जुन समस्या छ त्यसबाट आहत नागरिकहरूको समस्या छ त्यो समस्याका प्रति पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ र यसलाई कानुनी व्यवस्था यो सँगसँगै आवश्यक यस्तो खाले जुन समस्या आएको छ त्यसको तत्काल समाधानको लागि सरकारले चाहिँ तत्परता देखाउनु पर्ने र समाधान गर्नुपर्ने विषयमा पनि पार्टीले निर्णय गरेको छ। तीभन्दा बाहेक यो मन्त्री परिषदमा भाग लिने विषयमा पनि चर्चा भएको छ। त्यस सम्बन्धमा जुन पार्टीको कार्य सम्पादन समितिले पहिला बैठकले निर्णय गरेको छ योगदान त्यस्तै गरेर दक्षता समावेशिता यो प्रादेशिक सन्तुलन यी सबै विषयलाई चाहिँ मध्यनजर गरेर चाहिँ मन्त्री परिषदमा सदस्य पठाउने कुराहरू पनि यो बैठकमा चर्चा भएको छ। नामको विषय टुङ्गो लाग्न सकेन। अब यो विषय यहाँबाट यो निर्णय गरिराख्नु पर्दैन। यो सम्बन्धमा जुन क्राइटेरियालाई मध्यनजर राखेर पार्टी सभापतिज्यू संसदीय दलका नेता शेरबहादुर देउवाजीले सबैसँग इन्टेन्स छलफल गर्नुभएको छ सुझाव सल्लाह लिनुभएको छ त्यसैलाई मध्यनजर राखेर नै निर्णय हुन्छ। आज नै शपथ लिने हो तपाईँहरू 8 जनाले त्यो चाहिँ त अब प्रधानमन्त्रीज्यूले त्यस विषयमा खबर गर्नुहोला निर्णय गर्नुहोला त्यसै अनुरूप हुन्छ। राष्ट्रपति निर्वाचनदेखि संसदमा प्रधानमन्त्रीलाई विश्वासको मत दिँदासम्म सत्ता गठबन्धनलाई साथ दिएको राज्यसभालाई चाहिँ सरकारमा समेटिएन नि किन? होइन, उहाँहरूले साथ दिनुभएको छ त्यसलाई मध्यनजर राख्या छ गठबन्धनले र त्यस विषयमा पछि कसरी जाने भन्ने विषयमा उहाँहरूसँग पनि परामर्श नै लिएर यी कुराहरू भएको होला। पठाइसकेपछि फेरि फिर्ता बोलाउन त मिल्दैन होला उहाँहरूको भागै छुट्टाउने हो भने अहिलेलाई यही निर्णय भएको छ अब अरू कुराहरू चाहिँ पछि हुँदै गर्छ।